नमस्कार सबैजनामा म विनित भण्डारी सी 2078 MBBS एन्ट्रान्स स्कलर। आज चाहिँ मैले प्लान्ट फिजियोलोजी टपिकको प्लान्ट रेस्पिरेसन वान अफ द इम्पोर्टेन्ट टपिक एन्ट्रान्स प्रिपरेसनदेखि लिएर प्लस 2 को लागि पनि एनइबी बोर्डमा पनि लङ क्वेसनमा सोधिने क्वेसन हो। सो आज चाहिँ हामी चाहिँ प्लान्ट रेस्पिरेसनको जेनरल ब्याकग्राउन्ड इन्ट्रोडक्सन र त्यसपछि चाहिँ ग्लाइकोलाइसिस पढ्छौँ। अब ढिलो नगरी क्लास सुरु गरौँ है त। आजको हाम्रो टपिक रहेको छ रेस्पिरेसन है। रेस्पिरेसन अब के हो त रेस्पिरेसन भनेको हैन। सानोमा हामीले अब पढ्यौँ कि ब्रिदिङ भनेको के हो हैन। सानोमा पढे अनुसार चाहिँ अक्सिजन इनहेल गर्नु र CO2 एक्सहेल गर्नुलाई ब्रिदिङ भनिन्छ। अब रेस्पिरेसन भनेको के हो त? जुन हामीले लिएको त्यही अक्सिजन छ, त्यो अक्सिजनले चाहिँ के गर्छ, अक्सिडेसन गर्छ बडीमा। अक्सिडेसन भनेको बर्निङ अफ फुड स्टफ, र त्यो फुड स्टफ बर्न गर्ने बेलामा चाहिँ त्यहाँबाट चाहिँ इनर्जी रिलिज हुन्छ क्यालोरीको फर्ममा। त्यसैलाई चाहिँ हामीले रेस्पिरेसन भनिन्छ। अझै अब परिभाषित ढङ्गमा भन्नुपर्दा चाहिँ अब प्लस 2 को लेभलमा भन्नुपर्दा चाहिँ के बुझिन्छ भनेपछि जस्तै हाम्रो अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ हैन, अर्ग्यानिक कम्पाउन्डलाई इन प्रेजेन्स अफ भेरियस इन्जाइम्स, त्यहाँबाट के हुन्छ अर्ग्यानिक कम्पाउन्डलाई इन प्रेजेन्स अफ भेरियस इन्जाइम्समा चाहिँ उनीहरूको चाहिँ यसको चाहिँ अर्ग्यानिक कम्पाउन्ड के हुन्छ, अक्सिडेसन भएर चाहिँ के रिलिज हुन्छ, एनर्जी इन फर्म अफ क्यालोरी भनौँ न। र यसलाई चाहिँ हामीले रेस्पिरेसन भन्छौँ है त। अब अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ जे पनि हुनसक्यो, जस्तै हामीले लिएको जुन हाम्रो यो अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ हामीले चाहिँ के भन्छ भनेपछि रेस्पिरेसन गर्नुको लागि जुन इन्जाइमले एड गर्ने चिज हो त्यो हामीले इन्जाइम अनुसारमा चाहिँ के भन्छ भने जुन सब्सटेन्समाथि चाहिँ इन्जाइमले एड गर्छ त्यसलाई हामीले के भन्छ, सबस्ट्रेट भनिन्छ नि। सो अर्ग्यानिक कम्पाउन्ड चाहिँ यहाँ के हुन आउँछ, सबस्ट्रेट है। अब यो सबस्ट्रेट हैन, यो सबस्ट्रेट अर्थात् हाम्रो अर्ग्यानिक कम्पाउन्ड चाहिँ को डिफ्रेन्सको आधारमा चाहिँ रेस्पिरेसनको पनि नामाकरण गरिएको पाइन्छ। अब यो सबस्ट्रेट के हुनसक्छ हाम्रो, सबस्ट्रेट भनेको हाम्रो कार्बोहाइड्रेट हुनसक्यो हैन, कार्बोहाइड्रेट। त्यसपछि आएर हाम्रो के हुनसक्यो, लिपिड्स अथवा फ्याट्स हुनसक्यो हैन, फ्याट लिपिड। त्यसपछि आएर अर्को भनेको हाम्रो के हुनसक्यो, प्रोटिन हुनसक्यो है त। अब यदि चाहिँ हाम्रो यो सबस्ट्रेट चाहिँ के हो, यदि कार्बोहाइड्रेट र फ्याट भयो भने, कार्बोहाइड्रेट अथवा फ्याट भयो भने त्यो खालको रेस्पिरेसनलाई हामीले के भनिन्छ भनेपछि फ्लोटिङ रेस्पिरेसन भनिन्छ है त। फ्लोटिङ रेस्पिरेसन। र यदि हाम्रो सबस्ट्रेट चाहिँ प्रोटिन भयो भने यो रेस्पिरेसनलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, प्रोटोप्लाज्मिक रेस्पिरेसन। किनभने प्रोटोप्लाज्मको मेन कम्पोनेन्ट पनि वाटरपछि प्रोटिन हुन आउँछ। सो प्रोटोप्लाज्मिक रेस्पिरेसन। त्यही प्रोटिन सबभन्दा धेरै भएको कारणले मोस्ट डाइभर्स कम्पोनेन्ट अफ सेल भन्यो भने प्रोटिन हुन्छ है त। अब चाहिँ हामीले सबस्ट्रेटको आधारमा चाहिँ रेस्पिरेसनहरूलाई पनि क्लासिफाई गऱ्यौँ। अब चाहिँ स्पेसियली चाहिँ हामी के गर्छौँ भनेपछि यो जो कार्बोहाइड्रेट, फ्याट, लिपिड, प्रोटिन छ यसको चाहिँ क्यालोरिफिक भ्यालु थाहा पाउँछ है त। क्यालोरिफिक भ्यालु अर्डर, क्यालोरिफिक भ्यालुको आधारमा हैन, यो क्यालोरिफिक भ्यालुको आधारमा चाहिँ यिनीहरूको इफिसियन्सी कसको बढी हुन्छ भने सबभन्दा एउटा निमोनिक्समा कमाउनु सक्छ सबभन्दा बढी चाहिँ लिपिड्स अथवा फ्याटको हैन, लिपिडको। त्यसपछि के हुन्छ, त्यसपछि हाम्रो प्रोटिनको, त्यसपछि हाम्रो कार्बोहाइड्रेटको है। यो चाहिँ हाम्रो क्यालोरिफिक भ्यालु भनेको चाहिँ के हो बुझ्ने भनेपछि 1 ग्राम, यदि 1 ग्राम अफ सबस्ट्रेट बर्न गर्दाखेरि हैन, 1 ग्राम अफ सबस्ट्रेटको चाहिँ बर्न अथवा अक्सिडेसन भनौँ न, अक्सिडेसन हुँदा रिलिज हुने एनर्जीको आधारमा चाहिँ के भयो, क्यालोरिफिक भ्यालु भनेको चाहिँ 1 ग्राम अफ सबस्ट्रेट चाहिँ त्यसको चाहिँ अक्सिडेसन हुँदाखेरि चाहिँ त्यहाँबाट कति इनर्जी रिलिज हुन्छ भन्ने आधारमा चाहिँ
क्लासिफाई गर्दाखेरि सबभन्दा बढी चाहिँ लिपिडको, त्यसपछि प्रोटिनको, त्यसपछि कार्बोहाइड्रेटको हुन्छ। किन भनेपछि 1 ग्राम अफ लिपिडले कति दिन्छ इनर्जी, त्यसको बर्न आउट हुने बेलामा त्यसले एराउन्ड 9.8 किलो क्याल अफ इनर्जी दिन्छ है 1 ग्राम अफ लिपिडले। त्यसपछि आएर अब 1 ग्राम अफ के छ कार्बोहाइड्रेटले कति 1 ग्राम अफ प्रोटिनले कति दिन्छ एराउन्ड हजुरको 4.8 किलो क्याल एनर्जी र 1 ग्राम अफ अब के बस्यो कार्बोहाइड्रेट कति दिन्छ भन्दा 4.4 किलो क्याल एनर्जी। मतलब मोर अराउन्ड हामीले के भन्न सक्यो भने चाहिँ यहाँबाट एनालाइसिस गर्दाखेरि लगभग यसलाई बराबर जस्तो मान्यो भने 4.4 को डबल एराउन्ड 4.5 भयो भने हजुरको 4.8 को डबल कति भयो 4.5 को 9 भयो भने चाहिँ एराउन्ड 9.6 भनौँ न 9.6 अब 4.8 को डबल गऱ्यो भने 4.5 टु ज 9 अन्त 0.3 एक्स्ट्रा भयो 9.6 किलो क्यालोरी एनर्जी होइन। अब यसलाई चाहिँ मोरलेस बराबर मान्यौँ भने चाहिँ ओभरअलमा चाहिँ यो पनि सोधिन्छ रेसियो होइन कार्बोहाइड्रेट त्यसपछि प्रोटिन र लिपिडको चाहिँ मोरलेस के भन्न सक्यो सबभन्दा बढी लिपिडको छ डबल जस्तो छ अरूको। सो कार्बोहाइड्रेटको प्रोटिन र लिपिडको रेसियो चाहिँ 1:1:2 है। यो एक्ज्याक्ट त होइन तर मोर अराउन्ड अब अब्जेक्टिभमा यस्तो गराएर पनि क्वेसन सुन्न सक्यो। यो चाहिँ हाम्रो क्यालोरिफिक भ्यालुको आधारमा चाहिँ सब्स्ट्रेटहरूको चाहिँ क्लासिफिकेसन भयो। तर अब इनर्जी होइन इनर्जी कति छिटो रिलिज गर्छ भन्ने आधारमा चाहिँ होइन इनर्जी रिलिजिङ क्यापेसिटी इनर्जी रिलिजिङ क्यापेसिटीको आधारमा चाहिँ सबभन्दा छिटो इनर्जी रिलिज गर्ने के हो कार्बोहाइड्रेट होइन कार्बोहाइड्रेट त्यसपछि के हो लिपिड त्यसपछि चाहिँ प्रोटिन हुन्छ है। त्यो त थाहा नै छ। त्यही भएर चाहिँ हामीले अब एकदम थाकेको बेलामा खेलाडीहरूलाई सबभन्दा इन्स्ट्यान्टली के दिन्छ कार्बोहाइड्रेटमा पनि सुरुमै कार्बोहाइड्रेट पनि कुन फर्ममा भनेपछि ब्लडमा घुल्ने भनेको मोनोमरको फर्ममा हो। सो सुरुमै चाहिँ मोनोमरको फर्ममा चाहिँ के दिन्छ ग्लुकोज दिन्छ होइन। अब यदि हाम्रो अरू छ कार्बोहाइड्रेटको जस्तै अब स्टार्चहरूको फर्ममा छ अब त्यसपछि हाम्रो सुक्रोजको फर्ममा छ भने त्यसलाई टुक्रिनु पऱ्यो स्टार्चलाई अब अमाइलेजले टुकारेर जसरी पनि ग्लुकोजमा ल्याउनु पऱ्यो। अब सुक्रोज छ भने इन्भर्टेज इन्जाइमले चाहिँ केमा ल्याउने हो ग्लुकोज प्लस फ्रुक्टोजमा ल्याउने हो। सो हामीलाई चाहिँ इन्स्ट्यान्टली चाहिने सोर्स भनेको चाहिँ के हो ग्लुकोज हो। सो त्यसले चाहिँ छिटो इनर्जी रिलिज गर्ने आधारमा चाहिँ त्यसको आधारमा चाहिँ कति छिटो इनर्जी रिलिज गर्छ भन्ने आधारमा चाहिँ सबभन्दा छिटो चाहिँ कार्बोहाइड्रेटको त्यसपछि लिपिडको प्रोटिनको चाहिँ एकदमै कम्प्लेक्स पाथवे हुन्छ। अब यो लिपिडको पनि आउने लास्टमा के हो जस्तै अब बिटा अक्सिडेसन प्रोसेस हुन्छ होइन ग्लायोजाइलेसनहरू भयो जस्तै प्लान्टफिकेसनमा त्योबाट पनि अब फाइनली चाहिँ एसिटाइल कोइन्जाइम ए भनेर चाहिँ माइटोकोन्ड्रियाको पार्टबाट चाहिँ फेरि यता जस्तै यो ग्लुकोजहरू अब ग्लुकोज चाहिँ के हुन्छ ग्लाइकोलाइसिस भएर ग्लाइकोलाइसिसबाट लिङ्क रियाक्सन भएर एसिटाइल कोइन्जाइम ए बनेर चाहिँ क्रेब्स साइकलमा जाने हो। अब यताको अरू सब्सटेट पनि डिफ्रेन्ट प्रोसेस फलो गरेर चाहिँ एसिटाइल कोइन्जाइम ए बनेर निक्लिन्छ प्रायः जस्तो केसमा। अनि त्यो चाहिँ क्रेब्स साइकलमा छिरेर फेरि हामी त्यही साइकल यतातिर जस्तो कार्बोहाइड्रेट सब्सटेटको भइरहेको त्यस्तै अरू दुइटाको पनि हुन्छ। तर यिनीहरूको चाहिँ कम्प्लेक्स हुने भएर समय लाग्ने भएर चाहिँ सबभन्दा छिटो इनर्जी रिलिज गर्ने भनेको चाहिँ कार्बोहाइड्रेटको हुन्छ है त। अब दुइटै आधारमा यो क्लासिफिकेसन पनि भयो। अब चाहिँ हामीले रेस्पिरेटरी ओसियनको बारेमा जान्छौँ है त। रेस्पिरेटरी ओसियन भन्दा अगाडि पनि अझै क्लासिफिकेसन रेस्पिरेसन चाहिँ अब अघि भर्खर भन्यौँ रेस्पिरेसन चाहिँ जेनरली चाहिँ यो उङ्गर र च्याक्स भन्ने चाहिँ हाम्रो यो इन्हिबिसन थ्योरी जसले पत्ता लगाएको थियो उसैमध्ये चाहिँ एउटा साइन्टिस्ट छ एसएसिएच होइन स्याक्स उसैले चाहिँ के गरेको छ रेस्पिरेसनलाई चाहिँ होइन क्लासिफाई गरेको छ के को आधारमा भनेपछि अन द बेसिस अफ अक्सिजन कन्जम्सन होइन अक्सिजन कन्जम्सन छ कि छैन भन्ने आधारमा चाहिँ क्लासिफाई गरेको छ। एउटा हुन्छ हाम्रो एरोबिक रेस्पिरेसन होइन एरोबिक रेस्पिरेसन अर्को छ हाम्रो एनारोबिक रेस्पिरेसन। एरोबिक रेस्पिरेसन भनेको चाहिँ जसमा चाहिँ के हुन्छ अक्सिजन कन्जम्सन हुन्छ यसमा चाहिँ अक्सिजन कन्जम्सन के भयो हुँदैन। अब एरोबिक
रेस्पिरेसनको इक्जाम्पल होइन जेनरल इक्वेसन हामीले भनौँ सानोबाट पढाएको के हो भनेपछि 6O2 plus 6H2O in presence of enzyme होइन in presence of enzyme के हुन्छ 6CO2 plus 12H2O plus इनर्जी कति हुन्छ यो एराउन्ड चाहिँ 686 किलो क्यालोरी इनर्जी है त मेन भनेको चाहिँ रेस्पिरेसन हुने बित्तिकै चाहिँ मेन भनेको चाहिँ हाम्रो त्यहाँ चाहिँ सम एमाउन्टमा चाहिँ इनर्जी रिलिज चाहिँ हुनु पर्यो 6O2 plus 6H2 C6H12 6 plus 6O2 C6H12 6 भनेको हाम्रो ग्लुकोज भयो C6H12 6 कति छ 6 भयो अक्सिजन 12 18 12 24 भयो होइन भनेपछि अझै कति थप्नु पऱ्यो भनेपछि अझै वाटर थप्नु पनि पऱ्यो 6वटा कन्ज्युम हुन्छ 12वटा ब्रेक हुन्छ यो 6H2O 12H2O ठिक छ अब चाहिँ मैले एउटा हेरौँ चाहिँ कार्बनको 6वटा यहाँ पनि 6वटा त्यसपछि हाइड्रोजनको 12 यता 12 24 त्यहाँ पनि 24 अक्सिजनको चाहिँ 6 यता 12 18 अनि यहाँ पनि छ 24 नम्बर यो चाहिँ हाम्रो जेनरल एरोबिक रेस्पिरेसनको इक्वेसन भयो होइन अब एरोबिक रेस्पिरेसनमा चाहिँ के हो अक्सिजन कन्जम्सन हुँदैन अनि सब्सट्रेट त त्यही हो ग्लुकोज C6H12O6 अब के भयो यहाँ चाहिँ अक्सिजन कन्जम्सन हुँदैन यति चाहिँ अक्सिजन कन्जम्सन नभइकन यहाँ चाहिँ जस्तै 2 सिट जस्तै हाम्रो इथेनल प्रोडक्सन हुने होइन फर्मेन्टेसन भनिन्छ त्यो प्रोसेस 2CO2 प्लस इनर्जी यसमा पनि इनर्जी त रिलिज हुन्छ तर एकदमै थोरै यहाँ कति भएको थियो 686 भने यहाँ एराउन्ड 56 to 58 किलो क्यालोरी एनर्जी अब के पनि भनिन्छ भनेपछि एरोबिक रेस्पिरेसन भनेको चाहिँ के भयो इनर्जी एकदमै ट्रिमेन्डसली धेरै निक्लिरहेको छ सो यो चाहिँ यसमा चाहिँ के हुन्छ अर्ग्यानिक फुड स्टक्सको चाहिँ कम्प्लिट अक्सिडेसन हुन्छ भने यसमा चाहिँ इन्कम्प्लिट अक्सिडेसन पनि भन्छ है अब फेरि यहाँ अक्सिजन कन्जम्सन भएको छैन भन्ने आधारमा चाहिँ अक्सिडेसन भन्नु नमिल्नु पर्ने हो तर अब हामीले जेनरली अब यहाँ पनि एरोबिक रेस्पिरेसनको पनि एरोबिक र एनरोबिक दुइटैको कमन पाथवे के हुन्छ ग्लाइकोलाइसिसमा हुने के हो ग्लुकोज भयो ग्लुकोजबाट लास्टमा के भन्छ ग्लुकोज सब्सट्रेट भयो लास्टमा बन्ने हाम्रो तयार हुन्छ पाइरुबिक एसिड हो अनि ग्लुकोज भनेको एउटा अल्डिहाइड हो पाइरुबिक एसिड भनेको के हो कार्बोक्सिलिक एसिड जस्तो भयो सो अल्डिहाइडबाट एसिड बनिरहेको छ भने त त्यो त के भयो अक्सिडेसन देखियो नि त सो हामीले चाहिँ एज कुनै एक्सटेन्टमा चाहिँ त्यसलाई चाहिँ अक्सिडेटिभ रियाक्सन चाहिँ भन्न सक्छौँ है अक्सिजन कन्जम्सन नभए तापनि ग्लाइकोलाइसिसलाई चाहिँ अक्सिडेटिभ पाथवे चाहिँ भन्न सकिन्छ किनभने हाम्रो के भइरहेछ अल्डिहाइडबाट एसिड तयार भइरहेको नि त सो त्यही भएर चाहिँ यसलाई चाहिँ इन्कम्प्लिट अक्सिडेसन इन्कम्प्लिट के भनिन्छ इन्कम्प्लिट अक्सिडेसन अफ फुड स्टक त्यही भएर चाहिँ के भयो अब यो फर्दर अगाडि जाने भएन नि त यो त बिचमा रोकिने भयो अब यो के हुन्छ जस्तै यहाँ पाइरुबिक एसिडहरू बनिसकेपछि ग्लाइकोलाइसिसबाट फर्दर पाथहरू छ जस्तै अब लिङ्क रियाक्सन क्रेब साइकल हुँदै होइन इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम नभएर अब त्यसपछि इटिएसमा एकदमै ग्रेट एमाउन्ट अफ इनर्जी रिलिज हुन्छ अब यसमा चाहिँ के हुने भयो रियाक्सन चिज हुने भयो फर्मेन्टेसन भइसकेपछि सो चाहिँ यसमा चाहिँ कम्प्लिट अक्सिडेसन अफ फुड स्टक यता चाहिँ इन्कम्प्लिट अक्सिडेसन अफ फुड स्टक अब चाहिँ एरोबिक र एनरोबिक रेस्पिरेसनको बारेमा पनि सकियो अब हामीले चाहिँ के गरिन्छ भनेपछि सब्सट्रेटको आधारमा चाहिँ रेस्पिरेटरी कोसिएन्टलाई चाहिँ क्लासिफाई गरिन्छ है रेस्पिरेटरी कोसिएन्ट के हो त रेस्पिरेटरी कोसिएन्ट रेस्पिरेटरी कोसिएन्ट RQ भनेको चाहिँ के हो CO2 के हुन्छ CO2 रेस्पिरेसन इभोल्युसन O2 कन्जम्सन यही भनेको चाहिँ के हो
रेस्पिरेटरी कोसिएन्ट हो। अब रेस्पिरेटरी कोसिएन्ट के छ त्यसको आधारमा हैन अनि बेसी छ त्यो भन्दा पनि अब रेस्पिरेटरी कोसिएन्टको भ्यालुको आधारमा भन्दा पनि हुन्छ। अब रेस्पिरेटरी कोसिएन्टको भ्यालु 1 कतिखेर हुन्छ 1 हुनलाई के हुनु पर्यो CO2 इभोल्युसन र O2 कन्जम्सन बराबर हुनु पर्यो। त्यसको लागि चाहिँ सबस्ट्रेट के हुनु पर्यो त्यतिखेर सबस्ट्रेट कार्बोहाइड्रेट हैन। अनि भर्खर हामीले यही इक्वेसन छँदैछ रेस्पिरेटरी सबस्ट्रेट कार्बोहाइड्रेट भयो भने चाहिँ रेस्पिरेटरी कोसिएन्ट 1 हुन्छ है। इक्जाम्पलको लागि यहाँ हेर्न सक्छौँ मैले 6 C6H12O6 प्लस 6 O2 प्लस 6H2 ले के दिइराख्यो 6CO2 प्लस 12H2O प्लस 90 हैन। अब यहाँ हेरौँ कति छ 6 वटा O2 कन्जम्सन छ 6 वटा CO2 रिलिज छ। सो रेस्पिरेटरी कोसिएन्ट भने के भयो रेस्पिरेटरी कोसिएन्ट भनेको चाहिँ CO2 इभोल कति छ 6 वटा अनि O2 कन्जम्सन कति छ 6 अनि 1 भयो त्यसरी भयो रेस्पिरेटरी कोसिएन्ट 1 हैन। अब अगाडि सबस्ट्रेटवालालाई सिधै हालौँ न रेस्पिरेटरी कोसिएन्ट त्यसपछि लेस देन 1 कतिखेर हुन्छ त्यतिखेर हाम्रो सबस्ट्रेट के हुन्छ जस्तै प्रोटिन हुन पायो लिपिड भयो भने चाहिँ रेस्पिरेटरी कोसिएन्ट लेस देन 1 हुन्छ। जस्तै अब हाम्रो यो प्रोटिनको लागि चाहिँ 0.9 छ लिपिडको लागि चाहिँ 0.7 हुन्छ याद गर्दैन। अनि लिपिड जस्तै कि लिपिडमा पनि स्पेसली कहिलेकाहीँ सोधिन सक्छ यो ट्रायोलिन र ट्राई पाल्मिटिन ट्राइएसाइल ग्लिसरल पनि हो ट्याग हैन। यिनीहरूको लागि चाहिँ रेस्पिरेटरी कोसिएन्ट लेस देन 1 हुने भयो। त्यसपछि आयो अनि त्यसपछि आएर यति मात्रै हैन जस्तै अब हाम्रो जर्मिनेटिङ र प्राय इम्बाइबिङ सिडमा हैन इम्बिबेसन भनेको जर्मिनेसनको फर्स्ट स्टेप इम्बाइबिङ सिडमा चाहिँ के हुन्छ त्यसमा पनि रेस्पिरेटरी कोसिएन्ट चाहिँ लेस देन 1 हुन्छ। अब आयो रेस्पिरेटरी कोसिएन्ट ग्रेटर देन 1 रेस्पिरेटरी कोसिएन्ट ग्रेटर देन 1 भनेको चाहिँ अर्ग्यानिक एसिडहरू भनेको चाहिँ हुन्छ है। फर इक्जाम्पल जस्तै कि अक्जालिक एसिड हुन्छ जस्तै 4 हुन्छ। त्यसपछि आयो हाम्रो म्यालिक एसिड हैन म्यालिक एसिड कति हुन्छ JKLM m भनेको 13 हो सो यसको चाहिँ 13 रेस्पिरेटरी कोसिएन्ट अब 1 भयो लेस देन 1 कतिखेर ग्रेटर देन 1 भयो। अब रेस्पिरेटरी कोसिएन्ट फाइनली रेस्पिरेटरी कोसिएन्ट 0 भनेको चाहिँ केमा हुन्छ क्रुसिलेसन एसिड मेटाबोलिजम प्लान्ट्समा किन कतिखेर ड्युरिङ डे टाइम किन स्टोमाटा के हुन्छ इज क्लोज्ड स्टोमाटा बन्द हुन्छ। सो स्टोमाटा बन्द भइसकेपछि ग्यासेस सेक्सन हुने भएन ग्यासेस सेक्सन नभइसकेपछि उसले के गर्यो अब यहाँ भने हामीले भनिरहेछौँ के भनिरहेको छ भनेपछि CO2 इभोल्भ गर्ने हो। अब CO2 इभोल्भ हुन नपाइसकेपछि के भयो CO2 इभोल्युसन के भयो CO2 इभोल्युसन 0 भयो हैन CO2 इभोल्युसन भएन सो अब यो रेसियो भनेको समथिङ यहाँ समथिङ बाई समथिङ भनेको यहाँ 0 बाई समथिङ हुँदाखेरि के हो 0 भयो रेस्पिरेटरी कोसिएन्ट 0 हुन आयो। अब फाइनल एउटा बच्यो त्यो भनेको चाहिँ रेस्पिरेटरी कोसिएन्ट इन्फाइनाइट कतिखेर रेस्पिरेटरी कोसिएन्ट इन्फाइनाइट हुन्छ कतिखेर होला यसो सोचौँ त। अब इन्फाइनाइट भनेको समथिङ बाई 0 इक्वल्स टु इन्फाइनाइट हुनु पऱ्यो मतलब तलको चिज के हुनु पऱ्यो 0 हुनु पऱ्यो। अब O2 कन्जम्सन कतिखेर 0 हुन्छ जब के हुन्छ रेस्पिरेसन एनारोबिक हुन्छ हैन लास्ट पोइन्ट। अब एनारोबिक रेस्पिरेसनमा के भयो O2 कन्जम्सन हुँदैन हैन O2 कन्जम्सन हुँदैन भनेको यो 0 भयो। सो रेस्पिरेटरी कोसिएन्ट इक्वल्स टु के भयो समथिङ यहाँ समथिङ छ बाई
0 इक्वल्स टु के भयो इन्फाइनाइट है। अब चाहिँ हामीले चाहिँ रेस्पिरेटरी क्वेसनको बारेमा पनि लगभग पढियो। यति नै त्यो इम्पोर्टेन्ट चाहिनुपर्ने थियो। अब चाहिँ हामीले चाहिँ अब मेन टपिक द्याट इज ग्लाइकोलाइसिस सुरु गर्छौँ है त। ग्लाइकोलाइसिस शब्दबाटै थाहा हुन्छ। अब हेरौँ है त, लाइसिस भनेको के हो? लाइसिस भनेको ब्रेकडाउन हो। त्यो जेनरल है, जेनरल ग्लाइकोबाट के भयो? ग्लुकोज। मतलब के रहेछ ग्लाइकोलाइसिस भनेको? ग्लुकोजलाई टुकार्ने छ। अब ग्लुकोज ब्रेकडाउन भएर के निक्लिन्छ त? जेनरल है, ग्लुकोज ब्रेकडाउन भएर चाहिँ पाइरुभिक एसिड, यही प्रोसेसलाई चाहिँ हामीले ग्लाइकोलाइसिस भन्छ। अब ग्लुकोज कति कार्बन मोलिक्युल हो? 6 कार्बन मोलिक्युल हो। पाइरुभिक एसिड कति कार्बन मोलिक्युल हो? पाइरुभिक एसिड स्ट्रक्चर यस्तो हुन्छ पाइरुभिक एसिडको। यहाँ बनाइदिनु CH3 COCOOH, यो हाम्रो पाइरुभिक एसिड। 1 2 3 कार्बनको भयो हो। भनेपछि ग्लुकोज 6 कार्बनको या 3 कार्बनको। अब ब्यालेन्स गर्न कतिवटा हुनु पऱ्यो? पाइरुभिक एसिड 2टा। सो एउटा ग्लुकोजको ब्रेकडाउन भएर 2टा पाइरुभिक एसिड बन्ने प्रोसेसलाई के भन्दो रहेछ? ग्लाइकोलाइसिस। अब यो ग्लुकोजबाट चाहिँ पाइरुभिक एसिड कसरी बन्छ भन्ने प्रोसेस चाहिँ हामीले अब इलाबोरेट गर्न सक्छौँ है त। ए इन्जाइम्सहरू सबै इम्पोर्टेन्ट हुन्छ यो ग्लाइकोलाइसिसबाट हैन। फेटहरू, त्यसपछि हाम्रो सब्स्ट्रेट लेभल फस्फोराइलेसन भनेको के हो हैन, त्यो पनि इम्पोर्टेन्ट छ। अब सुरु गरौँ है त। अब हाम्रो मेन हाम्रो ग्लाइकोलाइसिसमा के रहेछ? हाम्रो सब्स्ट्रेट के हुँदो रहेछ? ग्लुकोज हुँदो रहेछ। ग्लाइकोलाइसिस के हो? त्यो इम्पोर्टेन्ट पोइन्ट हो। कमन, अघि मैले भर्खर भनिसकेको थिएँ, कमन पाथवे। दुईटै एरोबिक र एनारोबिक रेस्पिरेसनको लागि कमन पाथवे हो। फर्स्ट प्रोसेस भनेको चाहिँ ग्लाइकोलाइसिस हुन्छ नै। कमन पाथवे टु एरोबिक एन्ड एनारोबिक रेस्पिरेसन। त्यसपछि यो चाहिँ के हुन्छ भनेपछि इट बिकम्स अ मेजर सोर्स अफ इनर्जी फर दि टिस्युज हैन, विच ल्याक माइटोकन्ड्रिया है त। किनभनेपछि माइटोकन्ड्रिया नभएपछि चाहिँ त्यसको पाथवे आफै अटोमेटिकली, किनभने हाम्रो ग्लाइकोलाइसिस नभइसकेपछि ग्लाइकोलाइसिसबाट बन्ने मैले भर्खर भने पाइरुभिक एसिडबाट अब लिङ्क रियाक्सनहरू, अब बाँकीको जति पनि प्रोसेसहरू छ सो सबै माइटोकन्ड्रिया डिपेन्डेन्ट छ। तर अब हाम्रो टिस्युजहरू चाहिँ कुन ठाउँको टिस्युजहरूमा चाहिँ माइटोकन्ड्रिया हुँदैन। सो अब माइटोकन्ड्रिया नभइसकेपछि त्यसको फर्दर चाहिँ के भयो? त्यो एरोबिक रेस्पिरेसनमा जान पाएन। तर फर्स्ट प्रोसेस ग्लाइकोलाइसिस त अक्सिजनको के अरे इन्भल्भमेन्ट बिना माइटोकन्ड्रियाको आवश्यकता बिना पनि हुनसक्छ। सो इट्स बिकम्स अ मेजर सोर्स अफ इनर्जी फर द टिस्यू विच ल्याक माइटोकन्ड्रिया। लाइक के हो? जस्तै कि हाम्रो ब्रेन हैन। अरू भनेको हाम्रो आईको चाहिँ लेन्स कर्निया हैन, लेन्स र कर्निया पार्ट। त्यसपछि वान अफ द इम्पोर्टेन्ट सबैलाई थाहा भएको कुरा हो आरबिसी। आरबिसी त भइहाल्यो हैन। आरबिसी के हुन्छ? आरबिसी आफ्नो म्याचुरिङ स्टेजमा चाहिँ त्यसले चाहिँ के गर्छ? आफूले चाहिँ अक्सिजन क्यारी गर्नको लागि चाहिँ आरबिसीभित्र चाहिँ के हुन्छ? अब अक्सिजनलाई क्यारी गर्नको लागि चाहिँ उसले चाहिँ म्याचुर स्टेजमा गइसकेपछि आफूले सबै भित्रको सबै कन्टेन्टहरू चाहिँ के गर्छ? रिलिज गर्छ है। रेटिकुलोसाइट स्टेजमा सायद त्यो स्टेजमा रिलिज गर्छ। किनभने आरबिसीभित्र हेमोग्लोबिनलाई चाहिँ एकोमोडेट गरेर चाहिँ उसले चाहिँ म्याक्सिमम एमाउन्टमा चाहिँ अक्सिजन क्यारी गर्नुपर्छ। सो उसमा चाहिँ के हुन्छ? इम्याचुर स्टेजमा गइसकेपछि उसले चाहिँ भित्र भएको सबै सेल अर्गान, माइटोकन्ड्रिया, न्युक्लियसहरू सबै केही पनि हुँदैन। सो आरबिसीको लागि पनि माइटोकन्ड्रिया नभइसकेपछि अब एनारोबिक कन्डिसनमा साइटोसोल त हुन्छ भित्र।
सो साइटोसोलमै हुने हो ग्लाइकोलाइसिस। सो यो चाहिँ के हुने भयो भने चाहिँ जुन जुन टिस्युजहरूमा चाहिँ के छ एक्सन छ, यदि हाम्रो माइटोकन्ड्रिया एक्सन छ भने त्यसको लागि चाहिँ मेजर इनर्जी पाथवे हो है त। अनि यसको साइट कहाँ हुने भयो, भर्खर भनिसकेँ, साइट भनेको चाहिँ साइटोप्लाज्म। साइटोप्लाज्म भन्दा पनि अझै स्पेसिफिक चाहिँ साइटोसोल भन्न सकिन्छ है, किनभने साइटोप्लाज्ममा चाहिँ सेल अर्गानेल पनि इन्क्लुजन हुन्छ। साइटोप्लाज्मबाट जति सेल अर्गानेल निकालिसकेपछि निक्लेको जुन क्लियर फ्लुइड पोर्सनलाई चाहिँ हामीले चाहिँ साइटोसोल भन्छौँ है। र यही साइटोसोलमा चाहिँ के हुन्छ, ग्लाइकोलाइसिसलाई चाहिने अल इन्जाइम्स होइन, अल इन्जाइम्स फर ग्लाइकोलाइसिस कहाँ हुन्छ, यही साइटोसोलमा हुन्छ। अरू ग्लाइकोलाइसिसमा चाहिने इम्पोर्टेन्ट पोइन्ट भनेको यति नै हो। अब हामीले चाहिँ ग्लाइकोलाइसिस सुरु गर्नु हुनेछ। लास्टमा चाहिँ समरी जस्तो म एउटा लेखाएको छु चाहिने इन्ट्रान्स पोइन्ट अफ भ्यूमा। अब चाहिँ हामीले चाहिँ साइकल सुरु गरौँ है त ग्लाइकोलाइसिसको। अब हामीले के भनेको थियौँ, ग्लाइकोलाइसिसको लागि सबभन्दा सुरुको फर्स्ट सब्स्ट्रेट के रहेछ, ग्लुकोज। अब यो ग्लुकोज कहाँबाट आउँछ, यो ग्लुकोज त हाम्रो सब्स्ट्रेट भयो होइन। यस्तै अब स्टार्चबाट आउन सक्यो होइन, सुक्रोजबाट पनि आउन सक्यो। कम्प्लेक्स यो भयो हाम्रो पोलिमर भयो के यो हाम्रो डाइमर जस्तो भयो सुक्रोज। अब सुक्रोजमा के चाहियो, इन्भर्ट सुगर हो नि त सुक्रोज भनेको। सो यहाँ चाहिँ इन्भर्टेजबाट अब स्टार्च छ भने अमाइलेजबाट होइन। त्यसरी चाहिँ सुरुमा हाम्रो सब्स्ट्रेट चाहिँ के भयो, ग्लुकोज भयो। अब ग्लुकोजबाट के हुन्छ, ग्लुकोज चाहिँ फस्फोराइलेट हुन्छ, ग्लुकोज 6 फस्फेट। फस्फोराइलेट भयो के भयो, फस्फोरस एडिसन भयो है त। फस्फोरस एडिसन भयो मतलब फस्फोरस कसले दिन्छ त, अब यहाँ फस्फोरस चाहिँ एटिपीले दिन्छ है त। एटिपीबाट के भयो यहाँ, एडिपी निक्ल्यो। अब एटिपीबाट ट्राइफस्फेटबाट के भयो, डाइफस्फेट, दुईवटा भयो। मतलब एउटा फस्फोरस कहाँ भयो त, एउटा फस्फोरस चाहिँ यहाँ एडिसन हुन आयो है। अनि जहाँनिर चाहिँ हाम्रो यो जुन हाम्रो एटिपी कन्जम्सन अथवा रिलिज हुने प्रोसेस जहाँ हुन्छ त्यहाँ त्यो चाहिँ ट्याक्कै इन्जाइम चाहिँ काइनेज भनेर सम्झिने है त। एटिपी इन्भल्भमेन्ट स्टेपमा चाहिँ काइनेज इन्जाइम युज हुन्छ है, त्यसरी काइनेज। अब काइनेज के, काइनेज यति चाहिँ इम्पोर्टेन्ट हो। अब ग्लुकोज भनेको के हो, कति कार्बनको मौलिक, कति कार्बन हो यो, 6 कार्बन होइन, 6 कार्बन कम्पाउन्ड। यो पनि 6 कार्बन भयो। 6 कार्बन कम्पाउन्ड भनेपछि के भयो, हेक्सोस भयो, पेन्टोस भयो, के भयो, हेक्सोस। सो हेक्सोकाइनेज, कहिलेकाहीँ चाहिँ ग्लुकोकाइनेज पनि भनिन्छ है। ग्लुकोकाइनेज चाहिँ स्पेसल्ली जब चाहिँ एकदमै ग्लुकोजको कन्सन्ट्रेसन सब्स्ट्रेट एकदमै हाई कन्सन्ट्रेसन हुन्छ त्यतिखेर चाहिँ ग्लुकोकाइनेज भनिन्छ। जस्तो कि अब ग्लुकोजको कन्सन्ट्रेसन कहाँ धेरै भन्छ त, लिभरमा, किनभने लिभरमा चाहिँ हाम्रो डिफ्रेन्ट पाथवे हुन्छ होइन। ग्लाइकोलाइसिस के अरे ग्लाइकोजेनोलाइसिस हुन्छ, ग्लाइकोजेनको ब्रेकडाउन गरेर ग्लुकोज रिलिज गर्ने पाथवे। सो सबै त्यो ग्लुकोज मेटाबोलिजमको पाथवेहरू चाहिँ लिभरमा भएको कारणले चाहिँ यसमा चाहिँ ग्लुकोजको कन्सन्ट्रेसन स्टोर हाउस पनि हो। सो यो चाहिँ ग्लुकोकाइनेज भनेको चाहिँ हाम्रो चाहिँ लिभरको केसमा चाहिँ एक्ट गर्ने इन्जाइम भन्न सक्छौँ लिभर टिस्युमा। अब यो भयो ग्लुकोज अनि ग्लुकोज 6 फस्फेट। ग्लुकोज 6 फस्फेट पछि सजिलो छ है, यो कन्सेप्टबाट बुझेपछि त्यस्तो याद गर्न अप्ठ्यारो छैन। फ्रुक्टोज 6 फस्फेट। अब हेरौँ है त, यहाँ के छ ग्लुकोज, यहाँ के छ फ्रुक्टोज। मतलब के भयो, ग्लुकोजबाट फ्रुक्टोज बन्ने। अब ग्लुकोज र फ्रुक्टोज के हो, मोलिकुलर फर्मुला त दुईटैको के हो, C6H12O6 हो कि होइन हो। अब ग्लुकोज भनेको र फ्रुक्टोजमा के फरक छ, ग्लुकोज भनेको अल्डिहाइडिक ग्रुप होइन, यसको फङ्सनल ग्रुप अल्डिहाइडिक हो, यसको फङ्सनल ग्रुप किटोनिक हो, त्यति मात्रै फरक हो। मतलब यिनीहरू के रहेछन्, दुईवटामा फङ्सनल आइजोमर रहेछ। सो यहाँ युज हुने इन्जाइम के भयो, आइजोमरेज इन्जाइम, किनभने दुईजना एक आपसको फङ्सनल आइजोमर भयो, आइजोमरेज। अब के आइजोमरेज, अब ग्लुकोज भनेको अहिले भर्खर हामीले भन्यौँ हेक्सो हो होइन, हेक्सो सुगर हो, हेक्सो आइजोमरेज। अब फ्रुक्टोज 6 फस्फेटबाट फ्रुक्टोज 1,6 बिस फस्फेट।
फ्रुक्टोज 1,6 बिस फस्फेट। अब हेरौँ है त, फ्रुक्टोज 6 फस्फेटबाट 20 भनेको दुईवटा है, डाइ फस्फेट भन्दा पनि हुन्छ, अझै 20 चाहिँ एप्रोप्रिएट टर्म हुन्छ है। फ्रुक्टोज 6 फस्फेटबाट फ्रुक्टोज 1,6 बिस फस्फेट मतलब एउटा फस्फरस एड भयो। फेरि के गर्नु पऱ्यो, फस्फरस एड गर्नु मतलब एटिपी कन्जम्सन हुनु पऱ्यो, किन एटिपी भनेको एडिनोसाइन ट्राइफस्फेट है, फुल फर्म चाहिँ एटिपी ट्राइफस्फेट एडिपी डाइफस्फेटमा भयो। मतलब ट्राइफस्फेटबाट डाइफस्फेट, तीनटा फस्फरसबाट दुईटा फस्फरस, एउटा फस्फरस कहाँ गयो, एउटा फस्फरस यहाँ फिक्स भयो होइन, फिक्सेसन भयो। अब इन्जाइम के आउँछ, फस्फरस आउने बित्तिकै काइनेज, के काइनेज जे छ यहाँ थियो, यहाँ के छ फ्रुक्टोज, यहाँ छ के फस्फरस हो, फस्फो फ्रुक्टो काइनेज। अब फ्रुक्टोज 1,6 बिस फस्फेट डाइहाइड्रोक्सी एसिटोन फस्फेट र ग्लिसरल्डिहाइड 3 फस्फेट है त। अब के भयो यहाँ चाहिँ, यसको चाहिँ फ्रुक्टोजबाट चाहिँ फ्रुक्टोज 1,6 बिस फस्फेट यहाँ कति थियो, यहाँ पनि 6 कार्बन नै छ, यहाँ पनि 6 कार्बन नै छ। अब के हुन्छ भने चाहिँ फ्रुक्टोज 1,6 बिस फस्फेट चाहिँ डाइहाइड्रोक्सी डिएचएपी है, डाइहाइड्रोक्सी एसिटोन फस्फेट, यो 3 कार्बनको भयो, यो पनि 3 कार्बनको भयो। अब माथि के छ 6 कार्बन, सो यिनीहरू दुईवटा चाहिँ के हुन्छ, एक आपसमा चाहिँ इन्टर कन्भर्टिबल हुन्छ है त। इन्टर कन्भर्टिबल मतलब यिनीहरू के भयो, एक आपसमा इन्टर कन्भर्टिबल भयो। सो यहाँ चाहिँ युज गर्ने इन्जाइम यहाँ के भयो, लाइसिस जस्तो भयो, सो अल्डोलेज इन्जाइम युज हुन्छ। यहाँ चाहिँ के आइसोमरेज भन्छ है, ट्रायोज फस्फेट, ट्रायोज फस्फेट आइसोमरेज, किनभने यिनीहरू दुइटै होइन 3 कार्बनको सुगरहरू हो। यतातिर के भयो, यो अल्डिहाइडिक फर्म हो, यो के हो किटोनिक फर्म हो, डाइहाइड्रोक्सी एसिटोन फस्फेट। सो आइसोमरेज त भयो, अल्डिहाइड र किटोन 3 कार्बनको भनेपछि आइसोमरेज त भयो। अब के आइसोमरेज भनेपछि ट्रायोज, ट्रायोज सुगर हो नि त दुइटै, ट्रायोज फस्फेट आइसोमरेज है त, ट्रायोज फस्फेट आइसोमरेज। अब एउटा इम्पोर्टेन्ट छ, अब हेरौँ है त, सबभन्दा चाहिँ ग्लाइकोलाइसिसको चाहिँ रेट लिमिटिङ स्टेप कुन हो भनेर सोध्नु छ है। रेट लिमिटिङ स्टेप चाहिँ अब हेरौँ, हामीलाई यहाँ त के भइरहेछ, फ्रुक्टोज 1,6 बिस फस्फेटपछि डाइहाइड्रोक्सी एसिटोन फस्फेट र ग्लिसरल्डिहाइड 3 फस्फेट दिइरहेछ। सो अब चाहिँ अब जति पनि पाथ छ, अब एटिपी निक्लिने पाथ यहाँभन्दा तल हो। सो यो बनाउने मेन यसको जुन के भन्ने, अब यसको र मेटेरियल के हुने भयो, फ्रुक्टोज 1,6 बिस फस्फेट। सो जुन स्टेपमा चाहिँ फ्रुक्टोज 1,6 बिस फस्फेट बन्ने हो, त्यो बन्ने स्टेपलाई चाहिँ हामीले चाहिँ रेट लिमिटिङ स्टेप भनिन्छ है ग्लाइकोलाइसिसमा। भनेको यहाँ चाहिँ के हुँदैछ, फ्रुक्टोज 6 फस्फेटबाट फ्रुक्टोज 1,6 बिस फस्फेट बन्ने स्टेप चाहिँ रेट लिमिटिङ स्टेप अफ ग्लाइकोलाइसिस है, एकदमै इम्पोर्टेन्ट। अब चाहिँ फेरि म भेटेर अरू फर्दर यहाँबाट तल जान्छु, यति चाहिँ बुझ्नु पऱ्यो है त। सबभन्दा सुरुमा हाम्रो सब्सट्रेट के छ, ग्लुकोज छ। ग्लुकोज कहाँबाट आउने भयो, यदि स्टार्च छ भने हाम्रो जस्तै स्टार्च पोलिमर छ भने स्टार्चलाई केले ब्रेकडाउन गर्छ, अमाइलेजले होइन, अमाइलेज इन्जाइमले थाहा नै छ हजुरलाई, पोलिमर हो। सो अमाइलेजले ब्रेकडाउन गरेर के हुने भयो, स्टार्च भनेको त पोलिमर हो नि त ग्लुकोजको, जस्तै कुन अनि पोलिमर भनेपछि अमाइलेजले ब्रेक गर्ने भयो अनि ग्लुकोज निक्लिने भयो। सुक्रोज भनेको के भयो, डाइमर जस्तो भयो होइन, एउटा ग्लुकोज एउटा फ्रुक्टोज हुन्छ। सो इन्भर्ट सुगर पनि भनिन्छ। सो इन्भर्टेड इन्जाइमले ब्रेकडाउन गरेपछि ग्लुकोज बन्ने भयो। जसरी भए पनि हाम्रो सब्सट्रेट चाहिँ ग्लुकोज आउनु पऱ्यो। अब ग्लुकोजमा अब के हुन्छ, फर्स्ट स्टेप भनेको फस्फोराइलेसन। फस्फोराइलेसनमा के भयो, एटिपी एड भयो, एटिपी निक्ल्यो, एउटा फस्फोरस फिक्सेसन भयो, ग्लुकोज 6 फस्फेट, फस्फोरस इन्भल्भ छ, काइनेज इन्जाइम कि त हेक्सोकाइनेज कि त ग्लुकोकाइनेज। अब ग्लुकोज 6 फस्फेटबाट अब चाहिँ फ्रुक्टोज 6 फस्फेट, केही पनि भएन, जस्ट के भयो ग्लुकोज फर्म चाहिँ फ्रुक्टोज फर्ममा चेन्ज भयो। मतलब यिनीहरू दुईवटा चाहिँ एक कार्बन फङ्सन आइसोमर, सो आइसोमरेज 6 कार्बन कम्पाउन्ड, सो हेक्सोज आइसोमरेज। अब फ्रुक्टोज 6 फस्फेटबाट फ्रुक्टोज 1,6 बिस फस्फेट, फेरि के भयो, माथि जस्तै एउटा फस्फोरस यहाँ जसरी फिक्स भएको थियो, एउटा फस्फोरस यहाँ 20 फस्फेट भन्थ्यो, दुईवटा फस्फोरस आयो, एउटाबाट दुईवटा फस्फोरस मतलब एउटा फस्फोरस फिक्सेसन भयो। सो एउटा फस्फोरस फिक्सेसन भइसकेपछि के भयो, यहाँ चाहिँ अब फस्फोरसको इन्भल्भमेन्ट भयो, एटिपीले दिने भयो फस्फोरस, एटिपी एउटा फस्फोरस यहाँ आयो, काइनेज इन्जाइम फस्फोरस काइनेज। र यो स्टेप भनेको चाहिँ रेट लिमिटिङ स्टेप अफ ग्लाइकोलाइसिस। अब फ्रुक्टोज 1,6 बिस फस्फेट चाहिँ के भयो, यहाँ चाहिँ अल्डोलेजको प्रेजेन्समा चाहिँ के भयो, लाइसिस भयो। एउटा मोलिकुल डाइहाइड्रोक्सी एसिटोन फस्फेट दियो, अर्को चाहिँ ग्लिसरल्डिहाइड 3 फस्फेट दियो। अब हाम्रो पाथ चाहिँ यहाँबाट कन्टिन्यू हुन्छ। यदि डाइहाइड्रोक्सी एसिटोन फस्फेट बनिहाल्यो भनेपछि यो के हुन्छ, एक आपसमा इन्टर कन्भर्टिबल हुन्छ। किन भनेपछि दुईटै 3 कार्बनकै कम्पाउन्ड हो
तर यहाँ एसिटोन छ, यहाँ अल्डिहाइड छ, मतलब अल्डिहाइड र एसिटोन के हो, फङ्सनल आइजोमर हो। सो दुईवटा आइजोमरेज हो। सो एक आपसमा चाहिँ के छ, इन्टरकन्भर्टेबल ट्रायल्स फस्फेट आइजोमरेज इन प्रेजेन्समा चाहिँ यो फेरि यता यो यदि यो बनिरहेछ भने ठिकै छ, यो बनिरहेछ भने फेरि यो एसएमा कन्भर्ट हुन्छ है त। सो हामीसँग चाहिँ ग्लिसरल अल्डिहाइड 3 फस्फेट कतिवटा तयार हुने भयो त, यहाँबाट 6 कार्बनबाट यो एउटा भयो, यताबाट आएको यो एउटा भयो, मतलब हामीसँग यो चाहिँ दुईवटा मलिक्युल तयार हुने भयो है त, दुईवटा मलिक्युल तयार हुन्छ। अब जति पनि हाम्रो स्टेपहरू जे निक्लिन्छ त्यो इन्टु 2 गरेर हामीले निकाल्नु पर्ने भयो। अब यो चाहिँ हामीले यहाँ हेरौँ है त। अब हामीले चाहिँ यति फेजमा के भइरह हेरौँ त, यति फेजमा चाहिँ कहीँ हाम्रो एटिपी रिलिज भएको छैन। सो यो पुरा एज अ होलमा चाहिँ यसलाई चाहिँ के भन्न सकिन्छ भनेपछि इन्भेस्टमेन्ट फेज, कुन फेज, इन्भेस्टमेन्ट। के इन्भेस्ट गऱ्यौँ हामीले ग्लाइकोलाइसिसको मेन उद्देश्य भनेको अघि नै भनिसकेका थियौँ। जस्तै मेन उद्देश्य यसको के हो, ओभरअलमा एटिपी निकाल्ने नै हो। तर एटिपीले कन्ज्युम पनि गर्यो होइन। जस्तै अब हामीले कुनै पनि बिजनेस स्टार्ट गर्ने बेला सुरुमा लगानी लाउँछौँ, पछि चाहिँ त्यही आफूले लगानी लाएको भन्दा पनि सरप्लस मात्रामा चाहिँ पैसा कमाउँछौँ। सो यहाँ पनि एटिपी सुरुमा युज हुन्छ नै, दुईवटा एटिपी हुन्छ, तर लास्टमा 4वटा एटिपी निक्लिन्छ। 4वटा एटिपी निक्लिँदाखेरि दुईवटा त आफूलाई सरप्लस भयो। सो एज अ होलमा भन्दाखेरि चाहिँ दुईवटा एटिपी चाहिँ ग्लाइकोलाइसिसबाट निक्लिने रहेछ भन्न बुझ्यो। सो हामीले चाहिँ सुरुको फेजमा चाहिँ के गर्नु पऱ्यो, इन्भेस्टमेन्ट। कतिवटा, एउटा यहाँ एटिपी, एउटा एटिपी, अर्को एटिपी, यहाँ दुईवटा एटिपी इन्भेस्ट गरेको। सो यो चाहिँ इन्भेस्टमेन्ट फेज अफ ग्लाइकोलाइसिस भनिन्छ है त, इन्भेस्टमेन्ट फेज। अब त्यसपछि अब यहाँबाट चाहिँ हामी कन्टिन्यू गर्छौँ। के कहाँ पुगेको हामी, ग्लिसरल अल्डिहाइड 3 फस्फेट होइन। ग्लिसरल अल्डिहाइड 3 फस्फेटबाट अब के भन्छ, 1,3 बाई फस्फोग्लाइसरेट। अब हेरौँ है त, यहाँ के छ अल्डिहाइड, यहाँ के छ ग्लाइसरेट, मतलब यो चाहिँ एसिड जस्तो भयो, ग्लाइसरेट फस्फोग्लाइसरेट अफ फस्फोग्लाइसरिक एसिड पनि भन्न सकिन्छ है। 1,3 बाई फस्फोग्लाइसरिक एसिड, मतलब अल्डिहाइडबाट के भयो, एसिड बन्यो। अब केमिस्ट्रीतिर जाऊँ, अल्डिहाइडबाट एसिड बन्नु मतलब के हो, अक्सिडेसन हो। अक्सिडेसनमा हामीले के बुझ्छौँ, कि त अक्सिजन इन्भल्भमेन्ट हुनु पऱ्यो, कि त के हुनु पऱ्यो, हाइड्रोजनको रिमुभल हुनु पऱ्यो। यहाँ के हुन्छ, हाइड्रोजनको रिमुभल हुन्छ। अब हाइड्रोजनको रिमुभल हुन्छ, अब हाइड्रोजन कसले लैजान्छ त, हेरौँ है त। यहाँ डी प्लस, हामीले यो थाहा छ, यो चाहिँ के हो, हाम्रो युनिभर्सल हाइड्रोजन एक्सेप्टर भन्छ है यहाँ डी प्लसलाई, किनभने यसले सधैँ चाहिँ हाइड्रोजन एक्सेप्ट गर्ने। यहाँ डी प्लसले चाहिँ अब के लिने भयो, एच प्लस। कहाँबाट लिने भयो एच प्लस, कहाँबाट लिने भयो, यहाँ ग्लिसरल अल्डिहाइड 3 फस्फेटबाट 1,3 फस्फोग्लाइसरेट बनिरहेको, मतलब अल्डिहाइडबाट एसिड बनिरहेछ। सो हाइड्रोजनको चाहिँ रिमुभल भयो क्या। सो हाइड्रोजनको रिमुभल चाहिँ यहाँ डी प्लसले लियो त्यो हाइड्रोजनलाई, र यहाँ DH2 बनायो है। अब यो चाहिँ ग्लिसरल अल्डिहाइड 3 फस्फेटबाट 1,3 बाई फस्फोग्लाइसरेट भइरह। अब यो स्टेपलाई चाहिँ डिस्पर्फोसिनेसन पनि भन्न सकिन्छ कि, मतलब बोथ अक्सिडेसन रिडक्सन इन्भल्भमेन्ट स्टेप हो यो। अब भर्खरै मैले भनिसकेँ अक्सिडेसन किनकि हाइड्रोजनको रिमुभल भयो। अब अक्सिडेसन किन त, हेरौँ है त, अक्सिडेसन किन भनेपछि यहाँ फस्फरस छ, ग्लिसरल अल्डिहाइड 3 फस्फेटबाट 1,3 बाई फस्फोग्लाइसरेट, मतलब फस्फरस कतिवटा, दुईवटा, एउटा फस्फरसबाट दुईवटा फस्फरस। अब हेरौँ है त, यो फस्फरस भनेको नाइट्रोजनको फ्यामिलीको है त, अक्सिजन फ्यामिलीको नजिकको फ्यामिली हो। सो इलेक्ट्रोनेगेटिभ इलिमेन्टको एडिसन हुँदाखेरि पनि त्यसलाई हामीले अक्सिडेसन भन्छौँ नि होइन। एडिसन अफ 1 or more इलेक्ट्रोनेगेटिभ इलिमेन्टलाई पनि अक्सिडेसन भन्छौँ केमिस्ट्रीमा पढिरहन्छ। त्यही भएर चाहिँ नाइट्रोजन फ्यामिलीको चाहिँ फस्फरस दुईवटा एड हुँदाखेरि एउटाबाट दुईवटा हुन आयो, सो अक्सिडेसन पनि भयो। सो यो चाहिँ अक्सिडेसन रिडक्सन, ओन्ली अक्सिडेसन रिडक्सन दुईटै हुने स्टेप हो है ग्लाइकोलाइसिस। यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट। अगाडिको जुन हाम्रो फ्रुक्टोज 6 फस्फेटबाट फ्रुक्टोज 1,6 फस्फेट बन्ने स्टेप चाहिँ रेट लिमिटिङ स्टेप, यो चाहिँ ओन्ली अक्सिडेसन रिडक्सन दुईटै हुने स्टेप चाहिँ ग्लिसरल अल्डिहाइड 3 फस्फेटबाट 1,3 बाई फस्फोग्लाइसरेट। अब 1,3 बाई फस्फोग्लाइसरेटबाट के भन्छ, 3 फस्फो
ग्लाइसरेट 3 फस्फोग्लाइसरेट के भयो 1,3 फस्फोग्लाइसरेटबाट 3 फस्फोग्लाइसरेट भनेपछि अब के भयो यहाँ हाम्रो एउटा फस्फरस उड्यो है त। अब एउटा फस्फरस मतलब यहाँ एउटा फस्फरस कम भयो। अब फस्फरस कहाँ गयो? अब फस्फरस चाहिँ अब चाहिँ एटिपी प्रोडक्सन हुने भयो। अब चाहिँ के हुन्छ? सब्स्ट्रेट एडिपी हुने भयो हो, एडिपी। अब फस्फरस एउटा कहाँबाट पायो? यहाँ त दुईवटा एउटा मात्रै छ, यहाँ त दुईवटा थियो। सो एउटा चाहिँ एडिपीले लिएर चाहिँ के बनायो? एटिपी। अब चाहिँ यो चाहिँ हाम्रो अघि नै इन्भेस्टमेन्ट फेज थियो, अब यो चाहिँ प्रोडक्सन फेज भयो। अबको चाहिँ प्रोडक्सन फेज भन्न सक्छु। यहाँनिर एउटा एटिपी प्रोडक्सन भयो। अब 3 फस्फोग्लाइसरेटबाट चाहिँ 2 फस्फोग्लाइसरेट भन्यो। हेरौँ है त। अब 2 फस्फोग्लाइसरेट केही फरक छ? खालि फस्फरसको पोजिसन मात्रै चेन्ज भयो। मतलब के भयो? फस्फरस चाहिँ एउटा ठाउँबाट उडेर चाहिँ एउटा कार्बनबाट उडेर चाहिँ 3 नम्बरको कार्बनबाट 2 नम्बरको कार्बनमा आयो। मतलब के भयो यहाँ? जस्तै अब अकस्मात भएको चेन्जलाई हामी के भन्छौँ? म्युटेसन। सो यहाँ युज हुने इन्जाइम के? म्युटेज। के म्युटेज? अब हेरौँ यहाँ फस्फरस चाहिँ ग्लाइसरेट। सो फस्फो ग्लाइसेरो म्युटेज, फस्फोग्लाइसेरो म्युटेज। अब 2 फस्फोग्लाइसरेटबाट के भन्छ? फस्फो इनोल पाइरुवेट। फुल फर्मै लेखौँ, फस्फो इनोल पाइरुवेट, PEP है त। यहाँ चाहिँ के हुन्छ भनेपछि यो चाहिँ हाम्रो डिहाइड्रेसन स्टेप हो। यो वाटर लस हुन्छ। यहाँ इन्भल भनेको यहाँ इनोल फर्म आइरहेको छ। सो यहाँ इन्भल भन्ने इन्जाइम भनेको चाहिँ इनोलेज। अब फस्फो इनोल पाइरुवेटबाट के भन्छ? पाइरुवेट। अब यहाँ के भयो भने हेर्नु त फस्फो इनोल पाइरुवेटबाट पाइरुवेट खै त कहाँ भयो? फस्फरस। फेरि फस्फरस उड्यो। अब केले लियो? फस्फरसलाई फेरि सब्स्ट्रेट एडिपीले लियो। त्यो फस्फरसलाई के बनायो? एटिपी बनायो। हेरौँ है त। अब एटिपी प्रोडक्सन भयो। यो चाहिँ हाम्रो के भयो? अघि नै हाम्रो इन्भेस्टमेन्ट फेज थियो। अब यहाँ चाहिँ हाम्रो यहाँ पनि एटिपी प्रोडक्सन नै भयो, यहाँ पनि एटिपी प्रोडक्सन नै भयो। मतलब हाम्रो यो चाहिँ प्रोडक्सन फेजमा आयो। अब यहाँ इन्भल्भ हुने इन्जाइम पनि भयो। यहाँ एटिपी एडिपीको इन्भल्भमेन्ट हुने बित्तिकै काइनेज इन्जाइम। म अघि नै भनेको थिएँ काइनेज। अब के काइनेज भयो? फस्फो काइनेज भन्छ होला सायद। पाइरुवेट काइनेज प्रायः जस्तो चाहिँ जुन इन्जाइमहरूको नाम हुन्छ त्यो चाहिँ ट्याक्कै त्यसको चाहिँ माथिल्लो स्टेप हेरेर चाहिँ यहाँ नामकरण गरिरहेको हुन्छ कि। यहाँ पनि मैले इन्जाइम लेख्न सुझाएको छु। अब इन्जाइम एकचोटि लेख्नु न। ग्लिसरलडिहाइड 3 फस्फेटबाट अब 1,3 फस्फोग्लाइसरेट। मतलब के भयो? यहाँ अक्सिडेसन पनि भयो, रिडक्सन पनि भयो। सो हामीले के भन्न सक्यो? यहाँ चाहिँ अक्सिजनेस रिडक्टेज दुइटै भन्न सकिन्छ है। अक्सिजनेस तर भन्दाखेरि कमाउने चाहिँ रिडक्टेज। हामीले देख्दाखेरि चाहिँ फस्फरस चाहिँ एप्रोप्रिएट मानिन्न, रिडक्सन चाहिँ एप्रोप्रिएट मानिन्न। किनभनेपछि हाइड्रोजनको इन्भल्भ भयो। अक्सिजनेस रिडक्टेज। अब के अक्सिजनेस रिडक्टेज भनेपछि? फस्फोग्लाइसेरो अक्सिजनेस रिडक्टेज होइन। अब 1,3 फस्फोग्लाइसरेटबाट 3 फस्फोग्लाइसरेट के भयो? यहाँ एटिपी आयो। अब के भयो? यहाँ काइनेज। फस्फरस यहाँ मैले अघि भर्खर भनिसकेको थिएँ। जहाँनिर चाहिँ फस्फरसको इन्भल्भमेन्ट हुन्छ एटिपी त्यो स्टेप चाहिँ सिधै काइनेज आउँछ। के काइनेज? फस्फोग्लाइसेरो। यहीँ हेर्ने हो फस्फरस अनि ग्लाइसेरो। फस्फो ग्लाइसेरो काइनेज। त्यसपछि अब अर्को कहाँ भयो? 3 फस्फोग्लाइसरेट। यहाँ चाहिँ भयो आइसक्यो इनोल। यहाँ पनि इनोलेज आयो। अब यहाँ फस्फो इनोल पाइरुवेटबाट पाइरुवेट फेरि यो भयो। अनि यहाँ के आयो? काइनेज। यहाँ चाहिँ अब यहाँ माथिको हेरेर फस्फो इनोल पाइरुवेट काइनेज हुनुपर्ने, तर यसमा चाहिँ लास्टको प्रोडक्सन जे भयो त्यसको आधारमा हुन्छ है नामकरण। पाइरुवेट अरूको चाहिँ ट्याक्कै जस्तै अब यो स्टेपबाट यो बन्छ भने यसको आधारमा नयाँ इन्जाइमको नाम हुन्छ। लास्ट स्टेपमा चाहिँ लास्टको जे प्रडक्ट हुन्छ त्यसैको आधारमा है। इन्जाइमहरू त्यति आवश्यक छैन। हामीलाई मेन भनेको चाहिँ एटिपी प्रोडक्सनहरू कहाँ कहाँ हुन्छ? सब्स्ट्रेट लेभल फस्फोराइलेसन भनेको के हो त्यो म भर्खर बुझाउँछु। अब हेरौँ है त। अब ग्लिसरलडिहाइड 3 फस्फेट कतिवटा थियो? आन्सर यो 2टा थियो है।
सबै यो इन्टु 2 मा हुन्छ है यो रियाक्सन एज अ होलमा इन्टु 2 मा हुने है इन्टु 2 मतलब यहाँ दुईटा छ सो यो पाइरुवेट पनि हाम्रो लास्टमा यहाँ दुईटा लिएको कारणले चाहिँ यो दुईटा लिएको कारणले दुईटा पाइरुवेट तयार हुन्छ अब मतलब अब यहाँ पनि यो दुईटा भयो अब एउटाको लागि पो एउटा दुईटा एटिपी थियो अब दुईटाको लागि कति भयो 4वटा एटिपी अब यो चाहिँ के भन्न सक्यो हामीले चाहिँ अहिलेको चाहिँ इन्भेस्टमेन्ट फेज थियो यो चाहिँ प्रोडक्सन फेज भन्न सक्यो है किनभने यहाँ चाहिँ प्रोडक्सन फेज यहाँ चाहिँ एटिपी प्रोडक्सन भइरहेको छ अब अगाडिको स्टेपमा दुईटा एटिपी कन्भर्सन थियो यहाँ चाहिँ 4वटा एटिपी निक्लियो सो ओभरअलमा अगाडिको दुईटा एटिपी कन्भर्सनलाई यता 4वटाको एटिपी मध्ये काटेपछि कति भयो नेट प्रोडक्सन of ATP during in glycolysis दुईटा एटिपी भयो है जस्तै अब एटिपी प्रोडक्सन इन ग्लाइकोलाइसिस भन्यो भने 4 भन्नुपर्छ तर नेट भन्यो भने चाहिँ 2 भन्ने है किनभने अगाडि प्रोडक्सन त 4वटै भयो हाम्रो 4वटै भयो नि तर अगाडि नेट भन्ने बित्तिकै चाहिँ हामीले नेट भनेको जति छ त्यो एक्ज्याक्ट निकाल्नु पर्यो भनेको दुईटा अगाडि कन्ज्युम भएको थियो सो त्यो माइनस गरेर चाहिँ नेट प्रोडक्सन चाहिँ ग्लाइकोलाइसिस दुईटा एटिपी अब यति मात्रै हो त यसको क्यापेसिटी होइन अब हामीसँग चाहिँ यो जहाँ जुन दुईटा स्टेप छ नि जहाँनिर चाहिँ एटिपी डाइरेक्टली यही रियाक्सन प्रोड्युस भयो कुन स्टेप यो यहाँनिर बन्यो एउटा एटिपी अर्को यहाँनिर बन्यो हो जहाँनिर चाहिँ यो रियाक्सनकै चेनमा चाहिँ जतिखेर चाहिँ के भन्छ एटिपी प्रोडक्सन भन्छ त्यो फस्फोराइलेसन चाहिँ हामीले सब्स्ट्रेट लेभल फस्फोराइलेसन भन्छौँ है त सब्स्ट्रेट लेभल फस्फोराइलेसन अब सब्स्ट्रेट लेभल फस्फोराइलेसन स्टेप टु हो ग्लाइकोलाइसिसको अथवा सब्स्ट्रेट लेभल फस्फोराइलेसनमा कतिवटा एटिपी रिलिज हुन्छ भनेपछि दुईटा भन्नु पऱ्यो अब बाँकी एटिपी कहाँबाट आउँछ भनेपछि बाँकी एटिपी चाहिँ हामीसँग हामीले बनाएको थियो नि एनएडिएच2 यहाँ कतिवटा छ यो एउटा छ कि दुईटा छ दुईटा मोलिकुल दुईटा छ अब एउटा एनएडिएच2ले चाहिँ इटिएसमा 3टा एटिपी दिन्छ दुईटा एनएडिएच2ले 6वटा दिने भयो सो ग्लाइकोलाइसिसले दिन सक्ने टोटल एटिपी कति हो यताबाट दुईटा पछि चाहिँ अझै अब फर्दर होइन एरोबिक रेस्पिरेसनमा गइसकेपछि चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट चेनबाट चाहिँ एउटा एनएडिएच2ले चाहिँ 3टा एटिपी दिन्छ दुईटाले चाहिँ 6वटा दिने भयो सो यताको 6 यताको 2 गरेर चाहिँ टोटल ग्लाइकोलाइसिसले दिन सक्ने एटिपी भनेको 8 भयो तर यदि ग्लाइकोलाइसिस स्टेपभित्रै कतिवटा एटिपी बन्छ भनेपछि 2 मात्रै हुन्छ है त अरू चाहिँ अब यसमा यति नै थियो सबै कुराहरू मैले समावेश गरिदिएको छु यति नै छ अब यसको चाहिँ अब समरी जस्तो पोइन्टहरू म लेखिदिन्छु यति गरेर चाहिँ लगभग सकिन्छ अब चाहिँ एज अ होलमा चाहिँ ग्लाइकोलाइसिसको समरी है त ग्लाइकोलाइसिस अघि नै हामी जति पढ्यो त्यसमा चाहिँ कतिवटा स्टेप इन्भल्भमेन्ट थियो भनेपछि 10वटा स्टेप्स र 9वटा इन्जाइम्सहरू है त 10वटा स्टेप्स र 9वटा इन्जाइम्स जस्तै एभरेज आउँछ अनि यो चाहिँ अक्सिडेटिभ र क्याटाबोलिक प्रोसेस भनियो अक्सिडेटिभ किन भनियो भनेपछि हाम्रो सब्स्ट्रेट के थियो ग्लुकोज अल्डिहाइड भन्यो के पाइरुवेट कतिवटा दुईटा पाइरुवेट भनेको पाइरुविक एसिड सो अल्डिहाइडबाट एसिड भन्यो सो अक्सिडेटिभ क्याटाबोलिक प्रोसेस भनेको किन क्याटाबोलिक ग्लाइकोलाइसिस मतलब के भयो ग्लुकोजको ब्रेकडाउन सो ब्रेकडाउन हुने प्रोसेस के हो फर्मेसन हुने प्रोसेसलाई एनाबोलिक प्रोसेस ब्रेकडाउन हुँदा क्याटाबोलिक सो यो चाहिँ अक्सिडेटिभ र क्याटाबोलिक प्रोसेस हो ग्लाइकोलाइसिसमा पनि अक्सिजन कन्जम्सन भयो भएन कुनै पनि स्टेपमा अक्सिजन कन्जम्सन भएको थिएन सो कुनै पनि अक्सिजन कन्जम्सन भएन अनि कोही CO2 इभल्भ भएको थिएन सो नो O2 कन्जम्सन नो डिकार्बोनेसन अब O2 कन्जम्सन नभए पनि अक्सिडेटिभ प्रोसेस चाहिँ भनिन्छ है त किन अक्सिडेटिभ भनेपछि अनि नै जस्तै एक ठाउँमा हाइड्रोजनको रिमुभल भएको थियो होइन हाइड्रोजनको रिमुभल भनेको पनि के हो अक्सिडेसन नै हो सो अक्सिडेटिभ चाहिँ भन्न मिल्छ अनि यो चाहिँ एम्फिबोलिक पाथवे क्याटाबोलिक पाथवे त भर्खर भनि नै हाल्यो तर एम्फिबोलिक पाथवेलाई चाहिँ अलिक बढी प्रायोरिटी दिनु पऱ्यो किन एम्फिबोलिक भनेपछि क्याटाबोलिक प्लस एनाबोलिक अब क्याटाबोलिक कुन सेन्समा ग्लुकोजको ब्रेकडाउन भइरहेको छ सो क्याटाबोलिक अब एनाबोलिक कुन सेन्समा भनेपछि एटिपी प्रोडक्सन भइरहेको छ होइन इनर्जी हामीलाई चाहिने जुन सोर्स अफ इनर्जी चाहिँ रिलिज पनि गरिरहेको छ सो हामीलाई चाहिने त्यो चाहिँ हाम्रो लाइक के भयो प्लस पोइन्ट भयो ब्रेकडाउन भएर त एनर्जी पनि रिलिज भइरहेको छ सो बोथ क्याटाबोलिक प्लस एनाबोलिक हो सो प्रायोरिटी चाहिँ एम्फिबोलिकलाई बढी दिने है त एम्फिबोलिक पाथवे अनि क्याटाबोलिक अनि बल्ल एनाबोलिक भनिँदैन ब्रेकडाउन पाथवेलाई जस तर एम्फिबोलिक भयो भने चाहिँ एम्फिबोलिकलाई प्रायोरिटी दिने EMP पाथवे किन भनिन्छ एम्बेडेन मेयर र पार्नर्स यिनीहरू 3टा साइन्टिस्टले चाहिँ ग्लाइकोलाइसिस पत्ता लगाएको भएर चाहिँ EMP पाथवे पनि भनिन्छ है त
अघि नै भनेको यो कमन पाथवे फर एरोबिक एन्ड एनारोबिक रेस्पिरेसन। अब रेस्पिरेसन एरोबिक हुन्छ कि एनारोबिक हुन्छ, जे भए पनि ग्लाइकोलाइसिस चाहिँ सुरुमा ग्लुकोज यदि सब्स्ट्रेट छ भनेपछि ग्लाइकोलाइसिस त हुन्छ नै। अब छुट्टिने कहाँबाट भनेपछि अब जस्तै अब लास्टमा फाइनली के भयो हाम्रो पाइरुवेट भयो। अब पाइरुवेट पछि चाहिँ एरोबिक रेस्पिरेसन गर्नको लागि उसलाई के चाहिन्छ, माइटोकोन्ड्रिया सेल अर्गानेल आवश्यक पर्छ। अब माइटोकोन्ड्रियाको सेल अर्गानेल र माइटोकोन्ड्रियाको जस्तै अब म्याट्रिक्समा अब फर्दर रियाक्सन गराउने खालको इन्जाइम्सहरू प्रेजेन्ट हुन्छ। सो अब यदि माइटोकोन्ड्रियाको प्रेजेन्स छ भनेपछि त्यो चाहिँ केमा जाने भयो, एरोबिक रेस्पिरेसनमा जाने भयो। अब त्यो छैन भनेपछि जस्तै फर्मेन्टेसनहरू भयो, अब पाइरुवेटबाट के भन्छ, ल्याक्टेट भन्छ होइन। अब जस्तै अल्कोहोलिक फर्मेन्टेसनमा के भन्छ, अल्कोहल कार्बन डाइअक्साइडहरू भन्छ, त्यो चाहिँ एनारोबिक रेस्पिरेसन भयो। अब दुइटैको लागि सुरुको यो ग्लाइकोलाइसिस त कमन पाथवे हो, पाइरुवेटसम्म एउटै भन्छ अनि बल्ल छुट्टिने है। अनि एटिपी कन्जम्सन कहाँ कहाँ भयो, अघि नै भनेको थिएँ सुरुको स्टेपमा, त्यसपछि एउटा स्टेप छोडेर अर्को थर्ड स्टेपमा। सो कतिवटा एटिपी कन्जम्सन, 2टा कन्जम्सन। अनि एटिपी रिलिज भनेको मैले इन्भेस्टमेन्ट फेजपछि जुन हाम्रो डाइहाइड्रोक्सी एसिटोन फस्फेट र ग्लिसरल या 3 फस्फेटबाट बनाएको थियौँ, त्योभन्दा तलको दोस्रोवाला फेजमा त्यतिखेर त सबै इन्टु 2 भएर आएको थियो। सो त्यो चाहिँ ट्याक्टर 7th र लास्ट स्टेपमा हजुरले हेर्न सक्नुहुन्छ। 7th र लास्ट स्टेपमा चाहिँ एटिपी रिलिज भएको थियो। सो एटिपी चाहिँ 2टा इन्टु 2 गर्दाखेरि चाहिँ 4वटा एटिपी रिलिज भयो है त। अब यति भन्दाखेरि हामीले के बुझ्नु पऱ्यो, अब सोध्न सक्छ नम्बर अफ एटिपी, टोटल एटिपी प्रोड्युस्ड इन ग्लाइकोलाइसिस भन्यो भने के भन्ने, एटिपी टोटल एटिपी प्रोड्युस्ड अथवा नेट एटिपी प्रोड्युस्ड इन ग्लाइकोलाइसिस भन्यो भने कति भयो, 4वटा प्रोडक्सन भयो, 2टा कन्जम्सन भयो। सो 4 - 2 एटिपी भयो। अब के अरे अनि त्यसपछि आएर नम्बर अफ एटिपी प्रोड्युस्ड ड्युरिङ ग्लाइकोलाइसिस भन्यो भने चाहिँ ड्युरिङ भनेपछि चाहिँ पछि दिन सक्ने सम्मको लागि फेरि एकोमोडेट गर्नुपर्छ कि एन्सरमा। किन भनेपछि अब ग्लाइकोलाइसिसको बेलामा चाहिँ एनएडिएच पनि निक्लिरहेको छ, एनएडिएच 2टा निक्लिरहेको, त्यसले चाहिँ फर्दर पछि चाहिँ इटिएसमा गएर कतिवटा दिन्छ, 6वटा एटिपी दिन्छ। सो यताको 2टा प्लस उताको 6वटा गरेर चाहिँ नम्बर अफ एटिपी प्रोड्युस्ड ड्युरिङ ग्लाइकोलाइसिस भन्यो भने चाहिँ 8, नम्बर अफ एटिपी प्रोड्युस्ड इन ग्लाइकोलाइसिस भन्यो भने चाहिँ 2 है त। अनि त्यसपछि एनएडिएच रिलिज दिन अघि नै भनेको यो एनएडिएच रिलिज भनेको 6th स्टेपमा एनएडिएच रिलिज भएको थियो। त्यो एउटा प्रोसेसमा जहाँ अक्सिडेसन र रिडक्सन 2टै भइरहेको थियो होइन। फस्फरसको एक्सेस भएको कारणले इलेक्ट्रोनेगेटिभ एलिमेन्ट थपेको कारणले चाहिँ अक्सिडेसन भनेको थियौँ। रिडक्सन किन भनेको थियौँ भनेपछि त्यहाँबाट चाहिँ ग्लिसर अल्डिहाइडबाट ग्लिसरेट बनिरहेको थियो, अल्डिहाइडबाट एसिड बनिरहेको थियो। सो त्यो हाइड्रोजन चाहिँ एनएडिएचले लिएर एनएडी प्लसले लिएर युनिभर्सल हाइड्रोजन एसेटले एनएडिएच निक्लिरहेको थियो। त्यो स्टेप भनेको चाहिँ 6th स्टेप हो। अक्सिडेसन रिडक्सन 2टै भएको थियो। एनोलेज इन्जाइम चाहिँ कुन स्टेपमा इन्भल्भ भएको थियो, हाम्रो सेकेन्ड लास्ट स्टेप होइन, 9th स्टेप। जतिखेर के भएको थियो, फर्मेसन फस्फेनल पाइरुवेटको फर्मेसन भएको थियो। र यो एउटा इम्पोर्टेन्ट पोइन्ट है त। यो इनोलेज इन्जाइमलाई चाहिँ इन्हिबिसन गर्छ, एउटा फ्लोराइड कम्पाउन्डले चाहिँ यसलाई इन्हिबिसन गर्छ। र त्यही भएर चाहिँ ब्लड ग्लुकोज हामीले ब्लड ग्लुकोज एस्टिमेसन गर्ने बेलामा चाहिँ के गरिन्छ, पोटासियम फ्लोराइड चाहिँ एड गरिन्छ है ब्लडमा चाहिँ होइन, फ्लोराइड एडिसन गरिन्छ। किन भनेपछि अब हेर्नु है त, हाम्रो काम के हो, ग्लुकोज एस्टिमेसन गर्ने हो। अब ग्लुकोज एस्टिमेसन भन्यो, ग्लुकोज सब्स्ट्रेट हुने बित्तिकै त्यसको के हुन्छ टेन्डेन्सी, त ग्लाइकोलाइसिस गर्ने टेन्डेन्सी हुन्छ। ग्लाइकोलाइसिस गर्ने टेन्डेन्सी भइसकेपछि अब के भयो, पाइरुवेट जो हुने भयो। सो हाम्रो चाहिँ एप्रोप्रिएट मात्रामा ग्लुकोज एस्टिमेसन त हुने भएन। सो जति पनि ग्लाइकोलाइसिसमा इन्भल्भ हुने स्टेपहरूलाई रोक्ने जुन इन्जाइम्सहरू छ, त्यो इन्जाइम्सलाई इनिबिट गर्ने खालको कम्पाउन्ड दियो भने त के भयो, त्यो ग्लुकोज त तल टुक्रिनु भएन, अब रिभर्स ब्याक हुने भयो। फाइनली ग्लुकोजको लेभल जस्ताको जस्तै भइसकेपछि अनि ब्लड ग्लुकोज एस्टिमेसन चाहिँ हामीले राम्रोसित गर्न सक्यौँ होइन। अनि यति नै हो, जति पनि चाहिने इम्पोर्टेन्ट कुराहरू सबै भनिदिएँ मैले। हस् त आजको लागि यति नै। अब नेक्स्ट लेक्चर चाहिँ म फर्दर अब रेस्पिरेसनको कन्टिन्यू गर्नेछु। अब आगामी क्लासमा चाहिँ म लिङ्क रियाक्सन्स अनि त्यसपछि क्रेब्स साइकल्स अनि त्यसपछि अनि इटिएस ल्याउनेछु। हस् त आजको लागि यति नै, धन्यवाद।